Hey guys, welcome back to my mini vlog. So today I'm here at Hayanging Helipad to attend the program International Youth Conclave for Tourism Development. So म चाहिँ आएको थिएँ as a volunteer, as a student, as a youth. So अहिले चाहिँ म रुमबाट घरबाट आएर चाहिँ यहाँनिर हामीलाई चाहिँ भलन्टियरको लागि आईडी कार्ड एन्ड देन टी-शर्ट दिएको थियो। त्यो लगाएर चाहिँ अहिले त्यस्तो काम थिएन। अनि त्यहाँदेखिको अहिले चाहिँ हामी फोटो खिच्नको लागि जाँदैछौँ मेरो साथीहरूसँग। यहाँ साथीले चाहिँ मेरो हाई भन्दैछ। अनि त्यहाँदेखि चाहिँ यो प्रोग्राम चाहिँ के को लागि हो भनेर चाहिँ तपाईँहरूलाई यादै छ है, अहिले निकै नै भइरहेको छ यो प्रोग्राम। र फाइनल चाहिँ कहिले छ भन्दाखेरि चाहिँ याङमा भएको फाइनल चाहिँ आज भोलि पर्सि 3 दिनसम्मको छ। अन्त चाहिँ अब म 3 दिनसम्म नै हुन्छु। अब यो चाहिँ मेरो फर्स्ट भ्लग हुनेछ त्यहाँको चाहिँ। अनि यहाँ चाहिँ यस्तो दामी बनाएको थियो आज चाहिँ। अनि त्यहाँ चाहिँ आई लभ याङयाङ भन्ने ठाउँमा चाहिँ हामी फोटो खिच्न जाँदैछौँ। अघि खिचेर आएछ, खिचे फोटो। चान्स छैन, हामीले चाहिँ त्यहाँ फोटो खिच्नु पाएन, यति डरलाग्दो भिड गाइस। अब भरे खिच्छ। अन्त हाम्रो चाहिँ चान्स छैन है, हाम्रो चाहिँ चान्स छैन। अब चाहिँ हामी फेरि तल प्रोग्राममै जाँदैछौँ। त्यति गर्नुहोस् होला मेरो मिनी भ्लग। सो गाइज अहिले पनि चाहिँ हामी डान्स हेरेर चाहिँ यहाँनिर चाहिँ स्टलहरू लगाएको छ। सो हामी चाहिँ यहाँ स्टल हेर्नु आएको। कतिवटा भेराइटी आफ्नो ट्रेडिसनल्सहरू लिएर आउनु भएको रहेछ। यहाँ चाहिँ बुनेको चिजहरू, अचारहरू, लुगाहरू ल्याएको रहेछ। सो हामी चाहिँ यहाँ गरम पनि भयो अनि मैले ग्लास लगाएर चाहिँ अब चाहिँ हामी त्यहाँ हेर्नु गएको। हेर्नुहोस् न लुगा कस्तो दामी दामी ल्याएर राखेको रहेछ, डल्लै बेच्नु ल्याएको। अन्त चाहिँ यहाँ चाहिँ सबसे युनिक भन्दा पनि अब कस्तो भन्ने जस्तो बुनेको बुकेहरू रहेछ। अन्त यहाँनिर तपाईँलाई म एउटा चिज देखाउँछु। यहाँ चाहिँ हेर्नुहोस् केक जस्तो देखिरहेछ है, तर यो चाहिँ हो क्यान्डल। कति दामी छ, बाल्दाखेरि पनि नबालौँ जस्तो दामी दामी क्यान्डल्सहरू रहेछ। यहाँ चाहिँ मेरो साथीले हेर्दैछ। तर हामीले चाहिँ गाइस साँच्चैमा मैले चाहिँ केही पनि किन्नु चाहिँ किनेन। अब आज चाहिँ किनेन, भोलि पर्सिमा चाहिँ किन्छु होला। अनि तपाईँहरू पनि इफ आउनु सक्नुहुन्छ है, यहाँनिर प्रोग्राम एटेन्ड गर्न सक्नुहुन्छ। एकदम मजा आयो, हामीलाई चाहिँ दामी थियो। अनि तर केक भनेपछि होला हो। मन पर्यो अहिले भरि। अघि चाहिँ हामी चिया खाएको यो पुच्का खोज्दा खै पुच्कै पाएन हौ। मैंने BA वगैरह अभी PWD की तैयारी की है। ऐसी होती है, हम आते हैं बात क्यों जाते हैं लोगों से मिलने के लिए। जाम पे जाम पीने से क्या फायदा, सुबह तक सारी उतर जाएगी। जाम पे जाम पीने से क्या फायदा, सुबह तक सारी उतर जाएगी। मैं तो आपकी आंखों में बिना खुदा कसम सारी जिंदगी नशे में गुजर जाएगी। लाइफ में कुछ भी करना है तो दिल को साफ रखो, अच्छे से बात निकलो, लोगों से मिलो, नई नई चीजों को सीखो और घमंड कभी करना नहीं है, एटीट्यूड रखना नहीं है और दिल साफ रखो। बहुत नाइस प्लेस, अच्छा है, अमेजिंग। मैं तुम तो दोबारा आऊंगा जल्दी से जल्दी, माता रानी कृपा होगी। बाय बाय, मिलेंगे अगले एपिसोड। सो गाइज जति पनि अरू स्टेटहरूबाट आउनुभएको पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो ट्रेडिसनल डान्सहरू लिएर आउनु भएको थियो है। र उहाँहरूलाई चाहिँ हामीले आदि भलिन्टियरहरूले चाहिँ उहाँहरूलाई हेर्नुपर्ने थियो। सो उहाँसँग हामीले इन्टरेक्ट पनि गऱ्यौँ अलिअलि।
सो अघि मैले फोटो राखिदिएको थिएँ। सो आफ्टर द्याट उहाँहरूसँग बोलिसकेर चाहिँ यस्तो डरलाग्दो भोक लागेको थियो है। मैले चाहिँ फेरि बिहानदेखि खाना नखाइआएको, अन्त यहाँ खाना खानुको लागि आएर चाहिँ यहाँ चाहिँ हो मेरो खाना। सो मैले खाना खाइसकेर त्यहाँदेखि आफ्टर द्याट मैले चाहिँ खिर पनि खाएँ। खिर चाहिँ एकदम मिठो थियो। अनि खिर खाइसकेर मैले चाहिँ रसदाना खाँदैछु। रसदाना चाहिँ मेरो पर्सनल फेभरेट मिठाई हो, तर यो चाहिँ अर्कै खालको थियो, लाइक त्यो बजारको जस्तो थिएन। तर पनि मैले आधी जस्तो खाएँ, त्यस्तो अब मिठो खालको नै थिएन टु बी अनेस्ट। तर अरू खाना चाहिँ सबै राम्रै थियो, मिठै थियो। अन्त चाहिँ अब हाम्रो फेरि प्रोग्राममा जानुपर्ने हुन्छ। यहाँ अल्छी लागेर चाहिँ बसेको। अहिले भने चाहिँ यहाँ फेरि हामी प्रोग्राममा आइसकेको छौँ। देख्न सक्नुहुन्छ तपाईँले यति धेरै मान्छेहरू आउनु भएको थियो। र यहाँ चाहिँ हामी अगाडि बसेर चाहिँ पानीहरू बाँड्ने कामहरू गरिरहेको थियौँ। बाहिरबाट आउने गेस्टहरूलाई हेरविचार गर्दैछौँ। र यहाँ चाहिँ भलिन्टियरको नामहरू उठाउनुहुँदैछ अहिले चाहिँ। मेरो अङ्कल आन्टी, यहाँ अर्को आन्टी यहाँ गफ गर्नुहुँदैछ हाम्रो सरदारजीसँग। सो गाइज यत्रो बेर चाहिँ मेरो फोन चाहिँ अफ भएर चाहिँ केही भिडियो रेकर्ड गर्नु पनि पाएन। अहिले चाहिँ कति बज्यो भन्दा चाहिँ 5-6 बज्न आँटेछ, राति पनि भयो हो। अरू आधी भिडियो पनि मैले क्याप्चर गर्नु पाइनँ। सो अहिले चाहिँ अब हामी चाहिँ घर जानु आँटेको। नाइटमा पनि डान्सहरू छ, तर अब हामी के हेर्नु पाएन, किनभने चाहिँ अब हाम्रो साथी जो चाहिँ अब गाडी छ उसको ऊ चाहिँ अलिक बिमार छ नि त। अनि अब हामी गएको अब जानु लागेको अब हामी गएको।